उसी के वो हो गया हमारा हमारा हम खुश नसीब कितने प्रभु का मिला सहारा हम हो गए उसी के हम हो गए उसी के वो हो गया हमारा हमारा हम खुश नसीब कितने प्रभु का मिला सहारा हर रोज वो सवेरे आकर हमें जगाता मेरे लाडलो उठो गए बड़े प्यार से उठाता हर रोज वो सवेरे आकर हमें जगाता मेरे लाडलो उठो गए बड़े प्यार से उठाता क्या सोते जगते हर पल देखूं वही नजारा हम हो गए उसी के हम हो गए उसी के वो हो गया हमारा हमारा हम खुश नसीब कितने प्रभु का मिला सहारा सद्ज्ञान के लुटाए हम पर वो हीरे मोती मेरी एक की क्या जग की जगाए ज्योति सद्ज्ञान के लुटाए हम पर वो हीरे मोती मेरी एक की क्या जग की जगाए ज्योति हमें हर कदम पे देखा शिक्षा का इशारा हम हो गए उसी के हम हो गए उसी के वो हो गया हमारा हमारा हम खुश नसीब कितने प्रभु का मिला सहारा नजरों से तूने मेरी तस्वीर है सजाई जन्मा जन्म की सुंदर तस्वीर है बनाई नजरों से तूने मेरी तस्वीर है सजाई जन्मा जन्म की सुंदर तस्वीर है बनाई आंगन में मन के मेरे जन्नत को है उतारा हम हो गए उसी के हम हो गए उसी के वो हो गया हमारा हमारा हम खुश नसीब कितने प्रभु का मिला सहारा हम हो
मेरा सहारा। ओम शांति। आज 2077 भाद्र 20 गते शनिबार 5/9/2020 को महावाक्य सार मीठे बच्चे इस बेहद को नाटक में तिमी आत्माहरूलाई आफ्नो पाठ मिलेको छ, अब तिमीलाई यो शरीर रूपी कपडा उतारेर घर जानु छ। फेरि नयाँ राज्यमा आउनु छ। मीठे बच्चे यस बेहदको नाटकमा तिमी आत्माहरूलाई आफ्नो पाठ मिलेको छ, अब तिमीलाई यो शरीर रूपी कपडा उतारेर घर जानु छ। फेरि नयाँ राज्यमा आउनु छ। प्रश्न: बाबाले कुनै पनि कार्य प्रेरणाद्वारा गर्नुहुन्न। उहाँको अवतरण हुन्छ। यो कुन कुराबाट सिद्ध हुन्छ? बाबाले कुनै पनि कार्य प्रेरणाद्वारा गर्नुहुन्न। उहाँको अवतरण हुन्छ। यो कुन कुराबाट सिद्ध हुन्छ? बाबाले प्रश्नमा सोध्नु भएको छ कि बाबाले कुनै पनि कार्य प्रेरणाद्वारा गर्नुहुन्न र बाबाको के हुन्छ त अवतरण हुन्छ, र यो कुरा कुन कुराबाट सिद्ध हुन सक्छ भन्नुहुन्छ? कसरी सिद्ध हुन सक्छ होला? बाबाले यो सम्बन्धमा बाबाको चाहिँ शरीरको आधार दिएर हामी बच्चाहरूलाई तयार गरेर अनि बच्चाहरूको द्वारा नै यो विश्व परिवर्तन गर्ने कार्य गर्नुहुन्छ। अब प्रेरणा भनेको प्रेरणालाई के गर्न सक्ने बच्चाहरूको क्षमता पनि हुँदैन। बच्चाहरूलाई सामने राखेर पढाएर बच्चाहरूलाई तयार गरेर अनि विश्व परिवर्तन गर्नको लागि बाबा यो धरामा
उत्तरमा छ बाबालाई भनिन्छ नै गर्ने गराउने वाला प्रेरणाको त अर्थ हुन्छ विचार प्रेरणाद्वारा कुनै नयाँ दुनियाँको स्थापना हुँदैन। बाबाले बच्चाहरूद्वारा स्थापना गराउनुहुन्छ। कर्मेन्द्रिय बिना त केही पनि गराउन सक्नुहुन्न। त्यसैले उहाँलाई शरीरको आधार लिनुपर्छ। फेरि सुनौ, बाबालाई भनिन्छ नै गर्ने गराउने वाला प्रेरणाको त अर्थ हुन्छ विचार प्रेरणाद्वारा कुनै नयाँ दुनियाँको स्थापना हुँदैन। बाबाले बच्चाहरूद्वारा स्थापना गराउनुहुन्छ। कर्मेन्द्रिय बिना त केही पनि गराउन सक्नुहुन्न। त्यसैले उहाँलाई शरीरको आधार लिनुपर्छ। ओम शान्ति। रुहानी बच्चाहरू रुहानी बाबाको सम्मुख बसेका छन्, अर्थात् आत्माहरू आफ्नो बाबाको सम्मुख बसेका छन्। आत्मा अवश्य पनि शरीरको साथमा नै बस्छ। बाबाले पनि जब शरीर लिनुहुन्छ तब मात्रै सम्मुख हुनुहुन्छ। यसलाई नै भनिन्छ आत्मा परमात्मा अलग रहे बहुकाल। तिमी बच्चाहरूलाई थाहा छ, उच्च भन्दा उच्च बाबालाई नै ईश्वर प्रभु परमात्मा विभिन्न नाम दिएका छन्। परमपिता कहिल्यै पनि लौकिक पितालाई भनिँदैन। केवल परमपिता लेख्दा पनि हर्ज छैन। परमपिता अर्थात् उहाँ एकै सबैका पिता हुनुहुन्छ। बच्चाहरूले जानेका छन् हामी परमपिताको साथमा बसेका छौँ। हामी कसको साथमा बसेका छौँ? परमपिताको साथमा बसेका छौँ। परमपिता परमात्मा र हामी आत्माहरू कहाँका निवासी हौँ? परमधामका, शान्ति धामका निवासी हौँ। यहाँ पाठ खेल्न आउँछौँ। सतयुगदेखि कलियुग अन्त्यसम्म पाठ खेलेका छौँ। यो भयो नयाँ रचना। रचयिता बाबाले सम्झाउनु भएको छ, तिमी बच्चाहरूले यसरी पाठ खेलेका छौ। पहिले यो जान्दैनथ्यौ। हामीले 84 जन्मको चक्कर लगाएका छौँ। हामीलाई यो ज्ञान प्राप्त हुनुभन्दा पहिला 84 जन्मको चक्कर लगाउँछौँ भन्ने कुरा केही पनि थाहा थिएन। जब ज्ञानको प्राप्ति भयो तब मात्रै हामीलाई थाहा भयो।
अहिले तिमी बच्चाहरूसँग नै बाबाले कुरा गर्नुहुन्छ, जसले 84 को चक्कर लगाएका छौ। सबैले त 84 जन्म लिन सक्दैनन्। यो सम्झाउनु छ 84 को चक्र कसरी घुम्छ, बाँकी लाखौं वर्षको कुरा नै होइन। बच्चाहरूले जानेका छन्, हामी हरेक 5000 वर्षपछि पाठ खेल्न आउँछौँ। हामी पाठधारी हौँ। उच्च भन्दा उच्च भगवानको पनि विचित्र पाठ छ। ब्रह्मा र विष्णुको पाठलाई विचित्र भनिँदैन। दुवैले 84 को चक्कर लगाउँछन्। बाँकी शङ्करको त यस दुनियाँमा पाठ छँदै छैन। त्रिमूर्तिमा देखाउँछन् स्थापना, विनाश, पालना। चित्रहरूद्वारा सम्झाउनु पर्छ। जुन चित्र देखाउँछौ त्यसमा सम्झाउनु पर्छ। सङ्गम युगमा पुरानो दुनियाँको विनाश हुनु नै छ। प्रेरक अक्षर पनि गलत छ। जस्तै कसैले भन्छ, आज मलाई बाहिर जाने प्रेरणा छैन। प्रेरणा अर्थात् विचार। प्रेरणाको कुनै अर्को अर्थ छैन। परमात्माले कुनै काम प्रेरणाबाट गर्नुहुन्न, न त प्रेरणाले ज्ञान मिल्न सक्छ। बाबा आउनुहुन्छ यी कर्मेन्द्रियद्वारा पाठ खेल्न गर्ने गराउनेवाला हुनुहुन्छ नि। बच्चाहरूबाट गराउनुहुन्छ। शरीर बिना त कार्य गर्न सकिँदैन। बाबाको आफ्नो शरीर नभएको कारणले गर्दा ब्रह्मा बाबाको शरीरको आधार लिएर आउनुहुन्छ र बच्चाहरूलाई गराउनुहुन्छ र शरीर बिना त कुनै कार्य गर्न पनि सकिँदैन। त्यसैले बाबाले ब्रह्मा बाबाको शरीरको आधार लिनुहुन्छ। यी कुरालाई कसैले जानेका छैनन्, न त परमपितालाई नै जानेका छन्। ऋषि मुनि आदिले भन्दथे, हामी ईश्वरलाई जान्दैनौँ। न त आत्माको न परमात्मा बाबाको कसैमा ज्ञान छ। बाबा हुनुहुन्छ मुख्य रचयिता, निर्देशक। उहाँले निर्देशन पनि दिनुहुन्छ, श्रीमत दिनुहुन्छ। मनुष्यहरूको बुद्धिमा त सर्वव्यापीको ज्ञान छ। सबै मनुष्यहरूको बुद्धिमा भगवान सर्वव्यापी हुनुहुन्छ, जताततै हुनुहुन्छ भनेर भनिदिएका छन्। तर भगवान जताततै सर्वव्यापी हुनुहुन्न। तिमीलाई थाहा छ, बाबा हाम्रो पिता हुनुहुन्छ। उनीहरूले सर्वव्यापी भनिदिन्छन्, त्यसैले पिता सम्झिन सक्दैनन्। तिमीले सम्झन्छौ यो बेहदको बाबाको परिवार हो। सर्वव्यापी भन्नाले परिवारको भाषा आउँदैन। उहाँलाई भनिन्छ निराकारी शिव बाबा, निराकार आत्माहरूका बाबा। शरीर छ तब आत्माले बोल्छ बाबा। शरीर बिना त आत्माले बोल्न सक्दैन। भक्ति मार्गमा बोलाउँदै आएका छन्। सम्झन्छन् उहाँ बाबा दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। सुख मिल्छ सुखधाममा, शान्ति मिल्छ कहाँ? शान्तिधाममा। यहाँ छ नै के छ? यहाँ दुःख शान्ति छ। यहाँ छ नै दुःख। यो ज्ञान तिमीलाई मिल्छ सङ्गममा, पुरानो र नयाँको बिचमा। बाबा आउनुहुन्छ नै तब जब नयाँ दुनियाँको स्थापना र पुरानो दुनियाँको विनाश हुनु छ। पहिला सदैव भन्नुपर्छ नयाँ दुनियाँको स्थापना। पहिला पुरानो दुनियाँको विनाश भन्नु गलत हुन्छ। अहिले तिमीलाई बेहदको नाटकको ज्ञान मिल्छ। पहिला बेहदको नाटकको ज्ञान मिल्छ, जसरी त्यस नाटकमा
कलाकार आउँदा घरबाट साधारण कपडा लगाएर आउँछन्, फेरि नाटकमा आएर कपडा फेर्छन्। फेरि नाटक पुरा भएपछि ती कपडा उतारेर घर जान्छन्। यहाँ तिमी आत्माहरू घरबाट अशरीरी आउनुपर्छ। यहाँ आएर यो शरीर रूपी कपडा लगाउँछौ। हरेकलाई आफ्नो पाठ मिलेको छ। यो हो बेहदको नाटक। अहिले यो बेहदको सारा दुनियाँ पुरानो छ, फेरि हुन्छ नयाँ। त्यो धेरै सानो हुन्छ, एक धर्म हुन्छ। तिमी बच्चाहरूलाई यस पुरानो दुनियाँबाट निस्किएर फेरि हदको दुनियाँमा, नयाँ दुनियाँमा आउनु छ, किनकि त्यहाँ हुन्छ एक धर्म। अनेक धर्म, अनेक मनुष्य हुनाले बेहद हुन्छ। त्यहाँ त हुन्छ एक धर्म, थोरै मनुष्य। एक धर्मको स्थापनाको लागि आउनुपर्छ। तिमी बच्चाहरूले यस बेहदको नाटकको रहस्यलाई बुझ्छौ। यो चक्र कसरी घुम्छ? यस समयमा जे जति यथार्थमा हुन्छ त्यसको नै फेरि भक्ति मार्गमा चाडपर्व मनाउँछन्। नम्बरवार कुन कुन पर्वहरू छन् यो पनि तिमी बच्चाहरूलाई थाहा छ। बाबाले भन्नुहुन्छ कि यस समयमा जे जति यथार्थमा हुन्छ त्यसको फेरि के गर्छन् त भक्ति मार्गमा चाडपर्व मनाउँछन्। र चाडपर्व पनि फेरि नम्बरवार कुन कुन पर्व छन् यी सबै तिमी बच्चाहरूलाई थाहा छ भन्नुहुन्छ बाबाले। उच्च भन्दा उच्च भगवान शिव बाबाको जयन्ती भनिन्छ। जब उहाँ आउनुहुन्छ तब मात्रै फेरि अरू पर्व बन्छन्। शिव बाबाले सबैभन्दा पहिला आएर गीता सुनाउनुहुन्छ, अर्थात् आदि मध्य अन्त्यको ज्ञान सुनाउनुहुन्छ। योग पनि सिकाउनुहुन्छ, साथसाथै तिमीलाई पढाउनु पनि हुन्छ। बाबा आउनुहुन्छ, त्यसैले पहिला शिव जयन्ती हुन्छ, फेरि हुन्छ गीता जयन्ती। आत्माहरूलाई ज्ञान सुनाउनुहुन्छ, त्यसैले गीता जयन्ती भयो। तिमी बच्चाहरूले विचार गरेर चाडपर्वहरूलाई क्रमशः लेख। यी कुरालाई आफ्नो धर्मकाले नै सम्झन्छन्। हरेकलाई आफ्नो धर्म प्यारो लाग्छ, अरू धर्मको कुरा नै छैन। चाहे कसैलाई अर्को धर्म प्यारो लागे पनि त्यसमा जान सक्दैन। स्वर्गमा अरू धर्म कहाँ आउन सक्छन् र? वृक्षमा बिल्कुलै स्पष्ट छ। जुन जुन धर्म जुन समयमा आउँछन् फेरि उही समयमा आउँछन्। पहिला बाबा आउनुहुन्छ, उहाँ नै आएर राजयोग सिकाउनुहुन्छ, त्यसैले भनिन्छ शिव जयन्ती, फेरि गीता जयन्ती, फेरि नारायण जयन्ती। त्यो त हुन्छ सतयुगमा, त्यो पनि क्रमशः लेख्नुपर्छ। यी ज्ञानका कुरा हुन्। शिव जयन्ती कहिले भयो यो पनि थाहा छैन। ज्ञान सुनाउनु भयो जसलाई गीता भनिन्छ, फेरि विनाश पनि हुन्छ। जगदम्बा आदिको जयन्तीमा कुनै बिदा हुँदैन। मनुष्यले कुनै पनि तिथि मिति आदिलाई बिल्कुल जानेका छैनन्। लक्ष्मी नारायण राम सीताको राज्यलाई पनि जानेका छैनन्। 2500 वर्षमा जो आए उनीहरूलाई जानेका छन्, तर उनीहरूभन्दा पहिला जो आदि सनातन देवी देवता थिए उनीहरूको कति समय भयो केही पनि जानेका छैनन्। दुनियाँमा मनुष्यहरूले 25 वर्षमा
कुन कुन धर्मगुरुहरू आउनुभयो भन्ने कुरा सबै थाहा छ, तर 2500 वर्षभन्दा पहिला कसको राज्य थियो यो कुरा मनुष्यहरूलाई केही पनि थाहा छैन। 5000 वर्षभन्दा लामो कल्प त हुन सक्दैन। पहिलो आधामा उनीहरूको राज्य हुन्छ। पहिलो आधा अर्थात् सतयुग र त्रेतायुगको 2500 वर्षसम्म देवी देवताहरूको राज्य हुन्छ। बाँकी आधामा जनसङ्ख्या धेरै वृद्धि हुन्छ। फेरि धेरै वर्षको कल्प कसरी हुन सक्छ? 84 लाख जन्म पनि हुन सक्दैन। उनीहरूले सम्झन्छन् कलियुगको आयु लाखौं वर्ष छ। मनुष्यलाई अँध्यारोमा पारिदिएका छन्। कहाँ सारा ड्रामा 5000 वर्षको, कहाँ केवल कलियुगको लागि भन्छन् अझै 40,000 वर्ष शेष छ। बाबा भन्नुहुन्छ कि मनुष्यहरू अज्ञानको कारणले गर्दा कति अँध्यारोमा भएका छन् र सारा ड्रामाको आयु कति वर्षको छ त? जम्मा 5000 वर्षको छ। तर मनुष्यहरू अन्जार हुनको कारणले गर्दा भनिदिन्छन् कि कलियुगको आयु नै अझै 40,000 वर्ष बाँकी छ भनेर। लडाईँ लागेपछि सम्झन्छन् भगवानलाई आउनुपर्छ, तर भगवान त आउनुपर्छ सङ्गममा। महाभारत लडाईँ त लाग्छ नै सङ्गममा। बाबा भन्नुहुन्छ म पनि कल्प कल्प सङ्गम युगमा नै आउँछु। बाबा आउनुहुन्छ नयाँ दुनियाँको स्थापना र पुरानो दुनियाँको विनाश गर्न। नयाँ दुनियाँको स्थापना भएपछि अवश्य पुरानो दुनियाँको विनाश हुन्छ। यसको लागि यो लडाईँ हो। यसमा शङ्करको प्रेरणा आदिको त कुरै छैन। थाहै छ पुरानो दुनियाँ खतम हुन्छ। घरहरू आदि त भूकम्पमा खतम हुन्छन्, किनकि नयाँ दुनियाँ चाहिन्छ। नयाँ दुनियाँ अवश्य थियो। दिल्ली परिस्थान थियो, जमुनाको किनारमा थियो, लक्ष्मी नारायणको राज्य थियो, मन्दिर पनि छन्। लक्ष्मी नारायण स्वर्गका नै हुन्। तिमी बच्चाहरूले साक्षात्कार पनि गरेका छौ कसरी स्वयंवर हुन्छ। यी सबै पोइन्टहरूलाई बाबा दोहोर्याउनुहुन्छ। ठिकै छ, पोइन्ट आदि आउँदैन भने बाबालाई याद गर। बाबाले पोइन्टहरू दोहोर्याइरहनुहुन्छ र यदि पोइन्टहरू याद आउँदैन भने के गर्नु छ त भने मैले फेरि बाबालाई याद गर्नु छ। पोइन्टहरू सम्झन नसके पनि बाबालाई त याद गर्नु पर्यो नि। बाबा बिर्स्यो भने टिचरलाई याद गर। टिचरले जे सिकाउनुहुन्छ त्यो पनि अवश्य याद आउँछ। यदि बाबालाई भुल्छौ भने फेरि के रूपमा याद गर्नु छ त बाबालाई? टिचरको रूपमा। टिचरको रूपमा हामीले याद गर्छौँ भने फेरि टिचरले जे सिकाउनु भएको छ त्यो शिक्षा पनि याद आउन सक्छ। टिचर पनि याद रहन्छ, ज्ञान पनि याद रहन्छ, उद्देश्य पनि बुद्धिमा छ। याद राख्नै पर्छ, किनकि तिम्रो विद्यार्थी जीवन हो नि। यो पनि जानेका छौ जसले हामीलाई पढाउनुहुन्छ उहाँ हाम्रो पिता पनि हुनुहुन्छ। लौकिक पिता कुनै गुम हुँदैनन्। लौकिक, पारलौकिक अनि फेरि यी हुन् अलौकिक। यिनलाई कसैले याद गर्दैन। लौकिक पिताबाट त वर्षा मिल्छ, अन्त्यसम्म याद रहन्छ। शरीर छुट्छ अनि अर्को पिता मिल्छन्। जन्म जन्म लौकिक पिता मिल्छन्। पारलौकिक पितालाई पनि दुःख वा सुखमा याद गर्छन्। बच्चा जन्मियो भने भन्छन् ईश्वरले दिनुभयो। बाँकी प्रजापिता ब्रह्मालाई किन याद गर्छन्? यिनीबाट केही कहाँ मिल्छ र? यिनलाई
अलौकिक भनिन्छ। ब्रह्मा बाबालाई अलौकिक पिता भनिन्छ। तिमीलाई थाहा छ हामीले ब्रह्माद्वारा शिव बाबाबाट वर्षा लिइरहेका छौँ। जसरी हामीले पढ्छौँ यो रथ पनि निमित्त बनेको छ। धेरै जन्मको अन्त्यमा यिनको शरीर नै रथ बनेको छ। बाबाले भन्नुहुन्छ कि बाबाले हामी बच्चाहरूलाई ब्रह्माद्वारा शिव बाबाबाट वर्षा लिइरहेका छौँ हामी बच्चाहरूले। र जसरी हामीले पढ्छौँ यो रथ हाम्रो निमित्त बनेको छ पढ्नको लागि। र त्यसै गरी धेरै जन्मको अन्त्यमा ब्रह्मा बाबाको शरीर के हुन्छ त शिव बाबाको रथ बनेको छ। रथको नाम त राख्नुपर्छ नि, यो हो बेहदको सन्यास। रथ त सदा कायम नै रहन्छ, तर बाँकी कसैको ठेगान हुँदैन। चल्दा चल्दै फेरि भाग्छन्। यो रथ त ड्रामा अनुसार तोकिएको छ। यसलाई भनिन्छ भाग्यशाली रथ। तिमीहरू सबैलाई भाग्यशाली रथ भनिँदैन। भाग्यशाली रथ एउटै मानिन्छ जसमा बाबा आएर ज्ञान दिनुहुन्छ, स्थापनाको कार्य गराउनुहुन्छ। तिमी भाग्यशाली रथ होइनौ। तिम्रो आत्मा यस रथमा बसेर पर्छ। आत्मा पवित्र बन्छ, त्यसैले बलिहारी यस तनको हो जसमा बसेर पढाउनुहुन्छ। यो अन्तिम जन्म धेरै मूल्यवान छ। फेरि शरीर बदलेर हामी देवता बन्छौँ। यस पुरानो शरीरद्वारा नै तिमीले शिक्षा पाउँछौ, शिव बाबाको बन्छौ। तिमीलाई थाहा छ हाम्रो पहिलाको जन्म कौडी समान थियो, अब धनवान बनिरहेको छ। जति पढ्छौ त्यति उच्च पद पाउँछौ। बाबाले सम्झाउनु भएको छ यादको यात्रा हो मुख्य। यसलाई नै प्राचीन योग भनिन्छ, जसद्वारा तिमी पतितबाट पावन बन्छौ। स्वर्गवासी त सबै बन्छन्, फेरि पढाइमा भर पर्छ। तिमी बेहदको विद्यालयमा बसेका छौ, तिमी नै फेरि देवता बन्छौ। तिमीले बुझ्न सक्छौ उच्च पद कसले पाउन सक्छ, उनीहरूको योग्यता के हुनुपर्छ। पहिला हामीमा पनि योग्यता थिएन, आसुरी मतमा थियौँ, अब ईश्वरीय मत मिल्छ। आसुरी मतबाट हामी कलाहीन हुँदै जान्छौँ, ईश्वरीय मतबाट चढ्ती कलामा जान्छौँ। हामी आसुरी मतबाट कलाहीन हुँदै जान्छौँ भने ईश्वरीय मतबाट के गर्छौँ त फेरि चढ्ती कलामा जान्छौँ। ईश्वरीय मत दिने एक हुनुहुन्छ, आसुरी मत दिने अनेक छन्। ईश्वरीय मत केवल एक बाबाले मात्रै दिनुहुन्छ, आसुरी मत सबै मनुष्यले दिन्छन्। आसुरी मत दिनेवाला धेरै छन्। माता पिता भाइ बहिनी टिचर गुरु कतिको मत मिल्छ। अहिले तिमीलाई एकको मत मिल्छ जुन 21 जन्म काममा आउँछ। त्यसैले यस्तो श्रीमतमा चल्नुपर्छ नि, जति चल्छौ त्यति श्रेष्ठ पद पाउँछौ। जति हामी बाबाको श्रीमतमा चल्छौँ त्यति श्रेष्ठ पद पाउँछौँ। कम चल्छौँ भने कम पद पाउँछौँ। श्रीमत हुन्छ नै भगवानको। उच्च भन्दा उच्च भगवान नै हुनुहुन्छ, जसले कृष्णलाई उच्च भन्दा उच्च बनाउनु भयो। फेरि कनिष्ठ भन्दा कनिष्ठ कसले बनायो? रावणले बनायो। बाबाले गोरो बनाउनुहुन्छ, फेरि रावणले के बनाउँछ? कालो बनाउँछ। बाबाले वर्षा दिनुहुन्छ, उहाँ त हुनुहुन्छ नै
परम पवित्र। देवताहरूको महिमा गाउँछन् सर्वगुण सम्पन्न। सन्यासीहरूलाई सम्पूर्ण निर्विकारी भनिँदैन। सतयुगमा आत्मा र शरीर दुवै पवित्र हुन्छन्। देवताहरूलाई सबैले जानेका छन्। उनीहरू सम्पूर्ण निर्विकारी हुनाले सम्पूर्ण विश्वको मालिक बन्छन्। अहिले छैनन्, फेरि तिमीहरू बन्छौ। बाबा पनि सङ्गम युगमा नै आउनुहुन्छ। ब्रह्माद्वारा ब्राह्मण, ब्रह्माका बच्चा त तिमीहरू सबै हौ। उनी हुन् आदि पिता। भन, प्रजापिता ब्रह्माको नाम सुन्नु भएको छैन? परमपिता परमात्माले ब्रह्माद्वारा नै सृष्टि रच्नुहुन्छ नि। ब्राह्मण कुल हुन्छ। ब्रह्मा मुख वंशावली भाइ बहिनी भए। यहाँ राजा रानीको कुरा छैन। यो ब्राह्मण कुल त सङ्गममा थोरै समय चल्छ। राजाई न पाण्डवहरूको हुन्छ न कौरवहरूको हुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो नम्बर, 21 जन्म श्रेष्ठ पदको 21 जन्म श्रेष्ठ पदको अधिकारी बन्नको लागि श्रेष्ठ पदको अधिकारी बन्नको लागि सबै आसुरी मतलाई छोडेर एक ईश्वरीय मतमा चल्नु छ। एक ईश्वरीय मतमा चल्नु छ। सम्पूर्ण निर्विकारी बन्नु छ। सम्पूर्ण निर्विकारी बन्नु छ। 21 जन्म श्रेष्ठ पदको अधिकारी बन्नको लागि सबै आसुरी मतलाई छोडेर एक ईश्वरीय मतमा चल्नु छ। सम्पूर्ण निर्विकारी बन्नु छ। दोस्रो नम्बर, यस पुरानो शरीरमा रहेर बाबाको शिक्षाहरूलाई धारण गरेर देवता बन्नु छ। शिक्षाहरूलाई धारण गरेर देवता बन्नु छ। यो हो धेरै मूल्यवान जीवन। यो हो धेरै मूल्यवान जीवन। यसमा हीरा समान बन्नु छ। यसमा हीरा समान बन्नु छ। यस पुरानो शरीरमा रहेर बाबाको शिक्षाहरूलाई धारण गरेर देवता बन्नु छ। यो हो धेरै मूल्यवान जीवन।
यसमा हीरा समान बन्नु छ। बाबाले भन्नुहुन्छ कि यो पुरानो शरीरमा रहेर पनि हामीले बाबाले दिएको शिक्षाहरूलाई धारण गरेर देवता बन्नु छ र यो हाम्रो जीवन भनेको धेरै मूल्यवान जीवन हो र यो जीवनमा रहेर हामीलाई के बन्नु छ त कौडीबाट हीरा समान बन्नु छ। वरदान सर्व सम्बन्धहरूको सहयोगको अनुभूतिद्वारा निरन्तर योगी सहज योगी भव। निरन्तर योगी सहज योगी भव। सर्व सम्बन्धहरूको सहयोगको अनुभूतिद्वारा निरन्तर योगी सहज योगी भव। विस्तार हर समय बाबाको भिन्न भिन्न सम्बन्धहरूको सहयोग लिनु अर्थात् भिन्न सम्बन्धहरूको सहयोग लिनु अर्थात् अनुभव गर्नु नै सहज योग हो। सहज योग हो। बाबा जस्तो सुकै समयमा पनि सम्बन्ध निर्वाह गर्नको लागि बाँधिनु भएको छ। सारा कल्पमा अहिले नै सर्व अनुभवहरूको खानी प्राप्त हुन्छ। सर्व अनुभवहरूको खानी प्राप्त हुन्छ। त्यसैले सदा सर्व सम्बन्धहरूको सहयोग ल्याऊ र निरन्तर योगी सहज योगी बन।
शान्ति। आजको वरदान सर्व सम्बन्धहरूको सहयोगको अनुभूतिद्वारा निरन्तर योगी सहजयोगी भव। विस्तार। हर समय बाबाको भिन्न भिन्न सम्बन्धहरूको सहयोग लिनु अर्थात् अनुभव गर्नु नै सहज योग हो। बाबा जस्तो सुकै समयमा पनि सम्बन्ध निर्वाह गर्नको लागि बाँधिनु भएको छ। सारा कल्पमा अहिले नै सर्व अनुभवहरूको खानी प्राप्त हुन्छ। त्यसैले सदा सर्व सम्बन्धहरूको सहयोग ल्याऊ र निरन्तर योगी सहज योगी बन, किनकि जो सर्व सम्बन्धहरूको अनुभूति वा प्राप्तिमा मग्न रहन्छ, ओ पुरानो दुनियाँको वातावरणबाट सहजै उपराम हुन्छ। पुरानो दुनियाँको वातावरणबाट सहजै उपराम हुन्छ। बाबाले भन्नुहुन्छ कि हर समय के गर्नु छ त हामीले बाबालाई हामीले के गर्नु छ, भिन्न भिन्न सम्बन्धले याद गर्नु छ, भिन्न भिन्न सम्बन्धहरूको सहयोग लिनु छ। सहयोग लिनु भनेको नै सहज योग हो, अनुभव गर्नु नै सहज योग हो। र बाबा जस्तो सुकै समयमा पनि सम्बन्ध निर्वाह गर्नको लागि बाँधिनु भएको छ। हामीले जुन समयमा जुन सम्बन्धको आवश्यक पर्छ त्यति बेला हामीले बाबालाई याद गर्छौँ भने बाबा सम्बन्ध निर्वाह गर्नको लागि सेवामा बाँधिनु भएको छ र सारा कल्पमा अहिले नै सर्व अनुभवहरूको खानी प्राप्त हुन्छ। त्यसैले सदा सर्व सम्बन्धहरूको सहयोग लिनु छ र निरन्तर योगी सहज योगी बन्नु छ, किनभने जो सर्व सम्बन्धहरूको अनुभूति वा प्राप्तिमा मग्न रहन्छ उनै पुरानो दुनियाँको वातावरणबाट के हुन्छ त सहजै उपराम रहेको हुन्छ। स्लोगन। सर्व शक्तिहरूले सम्पन्न रहनु, यो नै ब्राह्मण स्वरूपको विशेषता हो। सर्व शक्तिहरूले सम्पन्न रहनु, यो नै ब्राह्मण स्वरूपको विशेषता हो। सार मीठे बच्चे, यस बेहदको नाटकमा तिमी आत्माहरूलाई आफ्नो पाठ मिलेको छ। अब तिमीलाई यो शरीर रूपी कपडा उतारेर घर जानु छ, फेरि नयाँ राज्यमा आउनु छ। प्रश्न। बाबाले कुनै पनि कार्य प्रेरणाद्वारा गर्नुहुन्न, उहाँको अवतरण हुन्छ। यो कुन कुराबाट सिद्ध हुन्छ? उत्तर। बाबालाई भनिन्छ नै गर्ने गराउनेवाला। प्रेरणाको त अर्थ हुन्छ विचार। प्रेरणाद्वारा कुनै नयाँ दुनियाँको स्थापना
हुँदैन। बाबाले बच्चाहरूद्वारा स्थापना गराउनुहुन्छ। कर्मेन्द्रिय बिना त केही पनि गराउन सक्नुहुन्न। त्यसैले उहाँलाई शरीरको आधार लिनुपर्छ। ओम शान्ति।